नमस्कार सबैजनालाई। आज हामीले अर्को एउटा भिडियो लिएर आएका छौं जसमा तपाईको बाइक राइडरहरुलाई युज हुने साइड ब्याग। यो तपाईको ALPINESTAR को साइड ब्याग हो है। तपाई हेर्न सक्नुहुन्छ यो फुल्ली कार्बन मटेरियल युज गरेर बनाएको हुन्छ। यो फुल्ली वाटरप्रुफ पनि हुने गर्दछ है। जसमा तपाईले आफ्नो मोबाइलहरु यहाँनेर एउटा जिपर दिएको हुन्छ है। तपाईको डबल जिपर दिएको हुन्छ। यसमा तपाईले मोबाइल आफ्नो है अनि चार्जर इयरफोनहरु प्लस पैसा पनि राख्न सक्नुहुन्छ। यो तपाईको फुल्ली वाटरप्रुफ हुँदा यो तपाईको रेनी सिजनमा पनि यसले तपाईको पैसा अथवा मोबाइलहरु सेभ गर्ने गर्दछ है। यहाँनेर अर्को पनि एउटा सानो जिपर दिएको हुन्छ जसमा तपाईले आफ्नो डेली युज हुने सामानहरु राख्न सक्नुहुन्छ। यो तपाईको ठ्याक्क तपाईको साइडमा बान्ने है यहाँनेर। अनि तपाईको यहाँनेर अर्को यो खुट्टामा बान्ने है। अनि त्यसपछि तपाई आफ्नो बाइक राइड गर्न सक्नुहुन्छ। यसको प्राइस तपाईको 1800 मात्रै पर्दछ है। यसैको साथसाथै हामीसँग अरु ब्यागहरु पनि छन् जुन तपाईहरुलाई देखाउन गइरहेको छु। यो तपाईको KTM को ब्याग जुन तपाईले मार्केटमा देखिराख्नु भएको हुन्छ। यो पनि तपाईको फुल्ली वाटरप्रुफ हुन्छ। अब हामी यसको जिपरहरु खोल्न गइरहेका छौं है। यसरी तपाईले जिपर खोलेर अनि तपाईको ल्यापटप है अरु पनि कम्पार्टमेन्टहरु दिएको हुन्छ। तपाईले आफ्नो सामानहरु मज्जाले यहाँ क्यारी गर्न सक्नुहुन्छ है। हामीले अहिले तपाईको यो 14 इन्चको ल्यापटप हाल्न गइरहेका छौं है। 14 इन्चको ल्यापटपहरुको मज्जाले फिट भयो भनेपछि यसमा तपाईको 14.5 इन्च सम्मको ल्यापटप यस मज्जाले तपाईको जान सक्छ है। अनि तपाईले यहाँ आफ्नो कपडाहरु ट्राभल गर्नको लागि अरु युज हुने आफ्नो सामानहरु राखेर मज्जाले तपाईको ट्राभल गर्न सक्नुहुन्छ। अनि तपाईको अलिकति साइज एक्सटेन्ड गर्नु पर्यो भने पनि यहाँ तपाईको अर्को जिपर दिएको हुन्छ है। यसलाई ओपन गरिसकेपछि तपाईको साइज एक्सटेन्ड हुने गर्दछ है। यो भयो तपाईको KTM को ब्याग जुन तपाईले मार्केटमा देखिराख्नु भएको थियो है। यसको प्राइस तपाईको पर्छ 3300 है। अब त्यस्तै गरी हामीसँग अरु भयो तपाईको मोन्स्टर को ब्याग है। मोन्स्टर को ब्याग पनि सेम त्यस्तै नै हो भित्रबाट है। हामीसँग मोन्स्टर को ब्याग पनि छ है। प्लस अरु तपाईको यो डेनिस ब्रान्ड भन्ने पनि छ है। अर्को एउटा OGIO भन्ने छ हामीसँग। तपाईले यो सबै ब्यागहरु चाहिएमा अहिले तपाईको लिंक दिएको हुन्छ तल। त्यसमा गएर तपाईले मेसेज गर्न सक्नुहुन्छ। इन्स्टाग्राम फेसबुक को लिंक छ है त्यसमा। अनि तपाईले यो भिडियो मन परेमा लाइक शेयर अनि सब्स्क्राइब गर्न नभुल्नु होला। सब्स्क्राइब गरिसकेपछि त्यहाँनेर बेल आइकन हुन्छ त्यो दबाएर दिनु होला जसले तपाईलाई नोटिफिकेसन जान्छ अनि हाम्रो अर्को भिडियो हेर्नमा सजिलो हुन्छ। हस् धन्यवाद।